हाम्रो लिडरसिपको एकता देख्दा तपाईँहरूलाई चाहिँ मान्छेहरूले फेरि बाहिर भन्नेछन् केही समय त के नाटक गर्छन् यिनीहरू हो हामीले नाटक गर्दै आछौँ यो नाटक होइन यो क्रान्ति हो अब हामी फेरि त्यहाँ हामी नयाँ क्रान्तिको थालनी गर्न सक्छौँ यो बैठकबाट मैले यसको ऐतिहासिकतालाई भन्न के चाहिराखेको छु भने हामी अर्को क्रान्तिको थालनी यहाँबाट गर्न सक्छौँ कि सक्दैनौँ माने बाहिर पहिला कसैले पनि यो कल्पना गर्न मानिसहरूलाई गाह्रो भयो कि कमर बाबुराम भट्टराईलाई यो पार्टीले कारवाही गर्छ जसको एउटा वरिष्ठ नेता मात्रै होइन पार्टीको माने कमान भन्दा चाहिँ यो 10 वर्षको अवधिमा बनेको मानिसको दिमागमा मनोविज्ञान भनेको प्रचण्ड बाबुराम बादल भन्दै जोडिएर बनेको त्यसमा मैले भने मैले कमलेलाई भन्ने पनि गरेको छु यो साहसिक निर्णय गरियो कि दुस्साहसिक निर्णय गरियो कि यो मूर्खतापूर्ण निर्णय गरियो त्यसको त मूल्याङ्कन हामी गरौँला हामीले फेरि कमरेड बाबुरामलाई फेरि स्थायी समितिमा पुनस्थापित गर्यौँ जुन कुरा पनि मानिसहरूको कल्पनाभन्दा बाहिर थियो अब यो फर्केर फेरि एक ठाउँमा बसेर फेरि एउटा चाहिँ वैचारिक र भावनात्मक सम्बन्ध यिनीहरूको होला कसैले कल्पना गरेका थिएन हाम्रा केही कमरेडहरूले चाहिँ धेरै भावपूर्ण कुराहरू राख्ने क्रममा भन्नुहुन्थ्यो यो के जादु भयो यो के टुना भयो हाम्रो त माया प्रीति यति गहिरो पो भयो फेरि साँच्चै भावात्मक र यो जनयुद्ध यहाँसम्म आउनुको पछाडिको मेरो विचारमा प्रवृत्तिगत ढङ्गले भनियो भने यही क्रम नै हो जसले हामीलाई एकपछि अर्को उचाइतिर चाहिँ ल्याउँदै गएको छ हामी कैयौँ पटक अप्ठ्यारा नै परेका छौँ हामी सतहमा हेर्दा धेरै अप्ठ्यारामा पुग्यो कि भन्ने जस्तो पनि हामीलाई लाग्छ तर फेरि पनि हामी यही तरिकाद्वारा डुब्यो ग्यारे भन्ने बनाउँदै फेरि उत्रिँदै फेरि हामफाल्दै फेरि उफ्रिँदै हामी आइराखेका छौँ हाम्रो यो तरिका छ यो तरिकालाई हामी अब विकास गर्दै यसलाई हाम्रो पार्टीको एउटा प्रवृत्तिको रूपमा एउटा विचारको धाराको रूपमा एउटा राजनीतिक धाराको रूपमा हामी 21औं शताब्दीमा अहिलेको भूमण्डलीकृत साम्राज्यवादमाथि एट्याक गर्न जाँदैछौँ हामी एउटा ठुलो अफेन्सिभतिर जानु छ अब साम्राज्यवादमाथि यही प्रवृत्तिको आधारमा त्यो अर्को पाठ हो मैले अन्तरसङ्घर्षको कुरा यहाँनिर गर्दैछु पहिलो हाम्रो अहिले पनि हामी केन्द्रीय समितिमा यो रूपमा जुटेका छौँ सायद कमलहरू हामी सबैलाई राम्रो थाहा छ यो पार्टी फुटिसकेको थियो यो एउटै पार्टी होइन थिएन कमलहरूले सबै सुनिसक्नु भएको छ मैसुर बैठकदेखि फुन्टीबाङ बैठकदेखि लाबाङ बैठक त्यसपछिको चाहिँ अन्तरसङ्घर्ष हेर्नुभयो भने पुरै छताछुल्ल विश्वव्यापी पार्टी टुट्यो कसैले यो कल्पना गर्न मानिसहरूलाई धेरै गाह्रो भयो कि हाम्रो पार्टीको माओवादी पार्टीको एकता केन्द्र बनेदेखि निरन्तर र त्योभन्दा पहिलेदेखि एउटा पृष्ठभूमिमा आएका नेताहरू जुन नेताहरूको नाम जोडेर विश्वले चाहिँ माओवादी आन्दोलनलाई बुझ्दै थियो माने बाहिर पहिला कसैले पनि यो कल्पना गर्न मानिसहरूलाई गाह्रो भयो कि कमर बाबुराम भट्टराईलाई यो पार्टीले कारवाही गर्छ जसको एउटा वरिष्ठ नेता मात्रै होइन पार्टीको माने कमान भन्दा चाहिँ यो 10 वर्षको अवधिमा बनेको मानिसको दिमागमा मनोविज्ञान भनेको प्रचण्ड बाबुराम बादल भन्दै जोडिएर बनेको त्यसमा पनि चाहिँ निरन्तर बनेको प्रचण्ड बाबुराम भनेर अथवा बाबुराम प्रचण्डको रूपमा भएकोलाई यो पार्टीले कारवाही गरेर सबै जिम्मेवारीबाट हटाएर पार्टी सदस्य मात्रै राख्छ माने यो कसैले सोच्न सक्ने कुरा थिएन मान्छेलाई धेरै गाह्रो पचाउन पनि गाह्रो बुझ्न पनि गाह्रो कुरो नै थियो यो त्यहाँदेखि यो स्वाभाविक रूपमा त्यो स्थितिमा चाहिँ के हुन् विषय भन्ने जिज्ञासादेखि मित्र दुश्मन दुवैमा मित्रहरूको दिमागमा पनि दुश्मनको दिमागमा पनि एउटा ठुलो तरङ्ग पैदा हुनु र त्यसबाट
एउटा ठूलो चाहिँ प्रक्रिया अगाडि बढ्नु स्वाभाविक थियो, बढ्यो। दुश्मनले चाहिँ अब यो ध्वंस हुने भयो र अब यहीँबाट चाहिँ हामी अगाडि जान सकिन्छ भन्ने सपनाहरू सजाउन थाले। हामीले ठोस रूपमा हामीलाई थाहा छ उनीहरू चाहिँ भोज भतेर खुसियाली छाउन थाले। उनीहरूमा हाम्रा मित्रहरू, हाम्रा शुभचिन्तकहरू, हाम्रा जनताहरूमा चिन्ता, पीड़ा र छटपटीका चाहिँ भावहरू देशभित्र मात्रै होइन विश्वभरि नै पनि यो माओवादी पार्टी 21औं शताब्दीको एउटा वैकल्पिक हुने धारा त ल्याउँदैन यसले भनेर अपेक्षाहरू भइराखेकै बेलामा यो फुटको संघारमा पुगेको देखिसकेपछि विश्वभरिका त्यस्ता बौद्धिक समुदाय भनौँ, वामपन्थी क्रान्तिकारीदेखि लिएर जेन्युन डेमोक्रेट पनि भन्न सकिन्छ, ती मानिसहरूसम्म ठूलो पीड़ा, चिन्ता र पहलकदमी पनि देखा पर्यो। हामी सबैलाई थाहा छ हामी पोखियौं, यो आफैमा एउटा निरन्तरतामा क्रमभङ्ग थियो। मैले भने मैले कमलदारलाई भन्ने पनि गरेको छु, यो साहसिक निर्णय गरियो कि दुस्साहसिक निर्णय गरियो कि यो मूर्खतापूर्ण निर्णय गरियो, त्यसको त मूल्याङ्कन हामी गरौंला। तर यो निरन्तरतामा क्रमभङ्ग भने अवश्य थियो, यो रिभोल्युसनरी चाहिँ थियो, सही थियो कि गलत थियो त्यो अर्को विषय हो। तर हाम्रो निर्णय प्रक्रिया चाहिँ रिभोल्युसनरी थियो। त्यसपछि त्यो तरङ्ग जो परिराखेको थियो, हामीले फेरि कमरेड बाबुरामलाई फेरि स्थायी समितिमा पुनस्थापित गर्यौं, जुन कुरा पनि मानिसहरूको कल्पना भन्दा बाहिर थियो। अब यो फर्केर फेरि एक ठाउँमा बसेर फेरि एउटा चाहिँ वैचारिक र भावनात्मक सम्बन्ध यिनीहरूको होला कसैले कल्पना गरेका थिएन। सायद तपाईँ हामी मध्ये पनि धेरैलाई चाहिँ यस्तो हुन्छ भन्ने, अब किनभने त्यहाँ पुगिसकेपछि अब यो होला भन्ने कल्पना कति थियो, अब भरे छलफल हुँदै जाँदा चाहिँ थाहा त हुँदै जाला को कमरेडले कति सोच्नु भएको थियो। तर त्यही भयो फेरि, यो निर्णय पनि साहसिक हो कि दुस्साहसिक हो कि मूर्खतापूर्ण हो, हामी जे पनि भनौँला यसलाई, तर मेरो पोइन्ट के हो भने यो पनि क्रान्तिकारी निर्णय नै हो, यो पनि निरन्तरतामा क्रमभङ्ग नै हो। हामी अहिले एक ठाउँमा छौँ, हामी दुईटा मात्रै भएको थिएनौ यो सङ्घर्षको क्रममा जो अन्तर सङ्घर्ष चल्यो। सायद कमरेडले अब चाहिँ अनुभूत गर्दै जानुभयो होला, मैले पनि गर्दै आएको छु, हामी दुई फ्याक मात्रै भएको थिएनौ सङ्घर्षको क्रममा, हामी सयौं फ्याक भइसकेका थियौँ, वास्तवमा हुन्थ्यौँ फेरि, र त्यो सबै फ्याकहरू देखिन जरुरी पनि थियो, यो पोखिन जरुरी भइसकेका थियौँ, हामी पोख्यौं। र फेरि इतिहासको के आवश्यकता हो, क्रान्तिको के आवश्यकता हो, वर्गको के आवश्यकता हो, हाम्रो दूरी कति हो होइन भन्ने कुरा हाम्रा चाहिँ कोठाभित्रका छलफलले चाहिँ हामीले टुङ्ग्याउन सकेनौ, बजारमा लगाएपछि कसो कति हो त, को साँच्चै भाग्नै खोजेको हो, को साँच्चै भाग्न खोजा त होइन, अर्कै केही चिज छ, त्यो सबै हाम्रो मनोगत इच्छाद्वारा होइन, एउटा यस्तो वस्तुस्थिति तयार पारेर मात्रै बुझ्न सकिन्थ्यो हरेक पात्रलाई। त्यस्तो स्थिति बनिसकेका थियौँ हाम्रो 10 वर्षको क्रममा, र फेरि हामी नयाँ ढङ्गले कमरेडहरू हेर्दै जानुहुनेछ तपाईँहरू, केन्द्रीय समितिको यो बैठकमा बहस हुँदै जानेछ, हामी पिबी त 3 दिन जति बस्यौँ पनि, हाम्रा केही कमरेडहरूले चाहिँ अब धेरै भावपूर्ण कुराहरू राख्ने क्रममा भन्नुहुन्थ्यो, यो के जादु भयो, यो के टुना भयो, हाम्रो त माया प्रीति यति गहिरो पो भयो फेरि, साँच्चै भावात्मक, वैचारिक भावात्मक हाम्रो लिडरसिपको एकता देख्दा तपाईँहरूलाई चाहिँ मान्छेहरूले फेरि बाहिर भन्नेछन् केही समय त के नाटक गर्छन् यिनीहरू, हो हामीले नाटक गर्दै आछौँ। यो नाटक होइन, यो क्रान्ति हो, यो स्पिरिटलाई, यो भित्र अन्तर्निहित विचारलाई, यो प्रवृत्तिलाई हामी हाम्रो विधिको भनौँ, हाम्रो विचारको भनौँ, एउटा नयाँ उचाइको रूपमा अहिले जो बनेको छ
हामी फेरि आम नेपाली जनता अहिले यति बेला राजतन्त्रका विरुद्ध निरंकुश तन्त्रका विरुद्ध निर्णायक संघर्षको निम्ति हामी सबै र हामीबाट हाम्रो सिङ्गो पंक्ति र आम नेपाली जनता र उसका विरुद्ध लड्ने अरू सबै फोर्सहरूसम्म एउटा विश्वास एउटा भावना पैदा गरेर विद्रोहलाई चाहिँ हामी अन्तिम रूप दिन सक्छौँ र हामीले सक्नुपर्छ। सक्नको निम्ति यी भइराखेका छन्, यो मलाई लाग्छ छलफलको क्रममा जानेछ। हामीलाई अहिले चिन्ता के छ, हामीले के गर्न खोजिराखेका छौँ त भन्दा हाम्रो पार्टी एउटा महान र गौरवशाली ठाउँमा त आएकै छ, तर सँगसँगै पार्टीभित्र यति धेरै विसङ्गति कमजोरी विकृति पनि बढिराखेका छन्, यति धेरै कि त्यो सामान्य हामीले सुधारको तरिकाले अब सुधारको तरिकाले अलिकति मिलाइदिउँ थप घट जोड घटाउ गरौँ भन्ने तरिकाले चाहिँ नमिल्ने ठाउँमा पुगिसकेका छ हाम्रो पार्टी। अब हामी फेरि त्यहाँ हामी नयाँ क्रान्तिको थालनी गर्न सक्छौँ। यो बैठकबाट मैले यसको ऐतिहासिकतालाई भन्न के चाहिराखेको छु भने हामी अर्को क्रान्तिको थालनी यहाँबाट गर्न सक्छौँ कि सक्दैनौँ। जसरी चाहिँ 52 सालमा जनयुद्धको पहल गर्ने बेलामा हामीले एउटा प्रतिबद्धता, हामी को बाँच्नेछौँ को मर्नेछौँ किनकि जनयुद्ध यस्तै हुन्छ भन्ने हामीलाई थाहा थिएन, कसरी जान्छ जनयुद्ध त्यसको पुरै पिक्चर आउन सक्ने कुरा पनि थिएन। तर अहिले त हामीलाई थाहा भयो, 10 वर्ष त जनयुद्ध यसरी आयो भन्ने हामीलाई थाहा भयो। जुन स्पिरिट र जुन आदर्शमा चाहिँ हामी अगाडि बढेका थियौँ अहिले फर्केर आउँदा हामी सबै जानी नजानी हामी स्खलित त हुँदै गएको छैनौँ, हामी विसर्जित हुँदै त गएको छैनौँ, हामी बिग्रिँदै त गएको छैनौँ भन्ने प्रश्न पनि माने गम्भीर रूपमा छ। र यो केन्द्रीय समितिको बैठकले क्रान्तिको सुरुवात गर्न सक्छ, सांस्कृतिक क्रान्तिको सुरुवात, नयाँ सांस्कृतिक क्रान्तिको सुरुवात। क्रान्ति गर्दा गर्दै क्रान्तिभित्र अर्को क्रान्तिको सुरुवात गर्ने आँट गर्छ र गर्नै पर्छ, गर्न सक्छ भने यसले आफ्नो औचित्य अब आउने आँधी बेहरी, किनकि नेपालमा छिटै आँधी बेहरी आउँदैछ, ठुलो आँधी आउनेवाला छ, त्यो धेरै समय लाग्ने देखिँदैन, त्यो आँधी बेहरीमा यसले आफ्नो औचित्य सिद्ध गर्नको निम्ति इतिहासमा आफ्नो आवश्यकता र महत्त्व सिद्ध गर्नको निम्ति क्रान्तिको सुरुवात गर्न सक्छ या सक्दैन, मलाई त धेरै यसमा भर पर्नेवाला छ। यस अर्थमा यो अब हामीले सामान्य रूपमा यसलाई लियौँ, यो बैठक निरन्तरताकै एउटा बैठक हो भन्ने ढङ्गले लियौँ भने अन्तर्राष्ट्रिय साम्राज्यवादद्वारा हाम्रा विरुद्ध खडा गरिएका चुनौतीहरू र ज्ञानेन्द्र साई जस्तो एउटा फासिस्ट क्रूर भनौँ सामन्ती गिरोहले खडा गर्न खोजिराखेका छ अन्तिम दाउ उसले खेल्दैछ, त्यो हुरी आउनेवाला छ, यो कुनै मनोगत कुरा होइन, वस्तुगत रूपमा हुरी आउँदैछ ठुलो। रिटा क्याट्रिना के भने जस्तो आँधी बेरी आउँदैछ नेपालमा, त्यसको कारक प्रमुख कारक निश्चित रूपमा हाम्रो पार्टी हाम्रो आन्दोलन हाम्रो जनयुद्ध हाम्रा शहीदहरू भएका छन्। के हामी साँच्चै त्यसको सम्मान गर्न लायक क्रान्तिको थालनी गर्न सक्छौँ यहाँबाट? त्यस अर्थमा कमरहरू मैले सुरुमै भन्न चाहन्छु कि इतिहासको एउटा ठुलो कठघरामा छौँ हामी, अब हामी अर्कोलाई होइन हामी आफ्नै विरुद्ध क्रान्ति थाल्न सक्छौँ, हामी आफै भित्र हुर्केको खराबीका विरुद्ध क्रान्ति गर्न सक्छौँ। त्यसले धेरै कुराको फैसला गर्नेवाला छ, यसको औचित्य इतिहासमा। यस अर्थमा मैले यो बैठक साँच्चै विशिष्ट साँच्चै मोड साँच्चै क्रमभङ्गको स्थितिमा छ। यही बैठकबाट हाम्रो यदि हामीले सकेनौँ चुनौतीहरूको सामना गर्ने वैज्ञानिक विचार लाइन नीति योजना कार्यक्रम र संकल्प एउटा यस्तो फेरि नयाँ संकल्प यहाँ पहिला गर्न सकेनौँ भने अब हाम्रो पतन पनि यहाँबाट सुरु हुन सक्छ। इतिहासमा बडे क्रान्तिकारी पार्टीहरू पतन भएका छन्, हामी पतन हुन हुँदै हुँदैन भन्ने कुरा छैन, भइन्छ हुन पनि सक्छ। विजयी क्रान्तिहरू त थोरै छन् जसलाई हामीले आदर्श मानेर हिँड्ने गर्छौँ र त्यही मात्रै पढ्छौँ, पराजित क्रान्ति झन् धेरै छन् भन्ने कुरा बुझ्नुपर्छ।
पतन भएका लाखौं लाखको बलिदान गरेपछि पनि चाहिँ खासै केही नदेखेका थुप्रो छन् भन्ने कुरा नै हामीले बुझ्नुपर्छ। अनि यो क्रस रोडमा हामी आइपुगेको हुनाले अब यो बैठकले मेरो विश्वास के छ भने यसले चाहिँ आफैलाई चाहिँ आफै आफ्नै विरुद्ध फेरि क्रान्ति सुरु गर्नेछ र नेपालको इतिहासमा वर्ग संघर्षमा जो आउन खोज्दैछ आधी हुरी त्यो हुरीलाई यसले नियन्त्रण गर्नेछ र यसले विश्वमा अहिले भूमण्डलीकृत साम्राज्यवाद भूमण्डलीकृत राज्य रूपका रूपमा अगाडि बढेको अमेरिकी साम्राज्यवाद खास गरी त्यसका विरुद्ध विश्वव्यापी जो एउटा वैचारिक दुई ध्रुव बन्न खोज्दैछ दुई धार बन्न खोज्दैछ त्यो नयाँ धार एक्काइसौं शताब्दीको निम्ति आवश्यक पर्ने सर्वहारा क्रान्तिको नयाँ धारको सृष्टि पनि यहीँबाट हुन सक्नेछ। हाम्रै प्रतिबद्धतामा हाम्रै संकल्पमा हाम्रै बुझाइको वैज्ञानिकतामा चाहिँ त्यो नयाँ धार बन्नु सक्ने वस्तुगत आधार पनि दुनियाँमा छ।